हामी मध्ये केहीले विमानमा यात्रा गरेका छौँ होला, तर विमानसँग जोडिएका केही तथ्यहरू यस्ता पनि छन् जसबारे सायद धेरैलाई थाहा छैन होला। नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ असमिवारको अर्को नयाँ भिडियोमा। हजुरहरूले हाम्रो एरोप्लेन सम्बन्धी दुईटा भिडियो धेरै रुचाउनु भएको कारण आज तपाईँहरूको लागि नौलो एवं रोचक जानकारीसहित नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियोमा मुख्यत विमानको रङ किन सेतो रङको हुन्छ, विमानको झ्याल गोलो वा घुमौरो किन बनाइन्छ, साथै विमानको झ्यालको मुनि सानो प्वाल त देख्नुभएको होला, आखिर किन सानो प्वाल बनाइन्छ त झ्यालमा, लगायतको विषय समावेश गरेका छौँ। आउनुहोस् सुरु गरौँ, आखिर विमानको रङ सेतो नै किन हुन्छ त? सेतो रङ लगाउँदा विमानको बडीमा आएको कुनै पनि खराबी, जस्तै चिरा परेको वा तेल चुहिएको सजिलै देख्न सकिन्छ। साथै सेतो रङले तातोलाई सजिलै परावर्तन गर्न सक्दछ, जसका कारण 30,000 फिटको उचाइमा पनि विमान चिसो हुन गर्दछ। अब आउनुहोस् कुरा गरौँ, विमानको झ्यालको मुनि सानो प्वाल किन बनेको हुन्छ त? मुख्यत विमानको झ्यालमा 3 तह रहेका हुन्छन्, एक तह बाहिरीतर्फ, एक बिचमा र अर्को भित्रतर्फ रहेको हुन्छ। यसमा बिचको तहमा तपाईँ सानो प्वाल देख्नुहुन्छ। वास्तवमा बिचको तहमा भएको सानो प्वालले क्याबिनको प्रेसर नियन्त्रण गर्दछ। यदि प्रेसरको कारण झ्याल फुटे पनि सबैभन्दा पहिले यसको बाहिरी तह फुट्नेछ, त्यति बेलासम्म चालकले पनि विमानलाई तलसम्म लैजान सक्ने समय हुन्छ। सुरक्षाको लागि विमानको झ्यालमा सानो प्वाल पारिएको हुन्छ। पछिल्लो समय धेरैजसो विमानको झ्याल गोलो वा घुमौरो देख्नुभएको छ होला, आखिर किन गोलो वा घुमौरो झ्याल नै राखियो त? यसको सट्टा चारपाटी झ्याल पनि त राख्न सकिन्थ्यो। वास्तवमा सुरुवाती अवस्थामा विमानको झ्याल चार कुना नै हुने गर्दथ्यो, प्रेसरको कारण झ्यालको सिसा टुट्ने गर्दथ्यो। समयसँगै विमानको आकार र सुरक्षामा पनि परिवर्तन ल्याइयो। विमानको सुरक्षाको लागि वैज्ञानिकले पनि निकै सजिलो तरिकाहरू अपनाएका छन्। उनीहरूले विमानको झ्याललाई गोलो वा घुमौरो बनाए ताकि यसमा पर्ने प्रेसर बाँडियोस्, जसको कारण यो टुट्ने सम्भावना कम होस्। अब आउनुहोस् कुरा गरौँ अझ रोचक प्रसङ्गको, ठुलो ठुलो प्लेनको पनि झ्याल चाहिँ सानो हुन्छ। आखिर किन सानो हुन्छ त विमानको झ्याल? धेरै उचाइमा उड्दा विमान बाहिर र भित्रको प्रेसरमा निकै अन्तर रहेको हुन्छ। यदि विमानको झ्याल ठुलो भएमा त्यसको सिसा टुट्ने सम्भावना बढिरहन्छ। तर तपाईँ सोचिरहनु भएको होला कि ककपिटको झ्याल ठुलो र चार कुनाको किन हुन्छ त? वास्तवमा चालकले बाहिरको दृश्य स्पष्ट रूपमा देख्न सकोस् भन्नको लागि ककपिटको झ्याल ठुलो बनाइएको हुन्छ। यसमा प्रयोग गरेको सिसा अत्याधिक बलियो र धेरै महँगो हुने गर्दछ। अहिलेसम्म हामीले चर्चा गरेका मुख्य विषयहरू सबै सुरक्षासँग सम्बन्धित रहेका छन्। अब अन्तिममा चर्चा गरौँ, ल्यान्डिङ र टेकअफको बेला किन खोलिन्छ त झ्यालको सटर? ल्यान्डिङ र टेकअफको बेला एयर होस्टेजले तपाईँलाई झ्यालको सटर उठाउन आग्रह गर्दछन्। वास्तवमा यसको पछाडि पनि सुरक्षाको कारण नै रहेको हुन्छ। यात्रुहरू विमानको सुरक्षाको विषयमा धेरै सजग हुन्छन्। यस्ता थुप्रै घटनाहरू सार्वजनिक भएका छन् जसमा यात्रुले झ्यालबाट देखेर क्रूलाई प्लेनको खराबीबारे जानकारी दिएका थिए। हजुरहरूले सुन्नु नै भएको होला, पछिल्लो समय झ्यालबाट नै यात्रुले प्लेनको पाङ्रा खसेको देखेर क्रूलाई जानकारी गराएका थिए, जसले गर्दा सफल अवतरण गर्नमा सहयोग भएको थियो। त्यसैले सटर खुल्ला हुँदा विमानमा आएको कुनै प्रकारको खराबीलाई तुरुन्तै थाहा पाउन सकिन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक तथा कमेन्ट गरी च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुभयो भने हामीले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउँछ।